रूमा कोही शब्दमा कोही मेलोडीमा जुन यो एउटा एल्बम तयार भएर आएको छ यसको लोक अर्पण विमोचन गरिराख्दाखेरि योभन्दा अगाडिको इतिहास गरिराख्नु कुरा गर्दाखेरि जुन चाहिँ योभन्दा अगाडि चारवटा चाहिँ हाम्रो सुनार भाषामा एल्बम गीती एल्बमहरू चाहिँ लोक अर्पण भएर पनि बजारमा आइसकेको छ जुन चाहिँ सेरेम्फू त्यसपछि यो चाहिँ प्रेम हावाली दाईहरूको चाहिँ अब तारा सुनवारको को हुनुहुन्थ्यो उहाँहरूको चाहिँ सक्रियतामा यो सेरेम्फू आएको थियो अडियोमा त्यसपछि यो सुनवार महिला समाजबाट तमिजैनी आयो त्यसपछि दोमका दासको सेरेम्फू त्यसो हुँदै हुँदा हुँदा हुँदै फेरि पनि यो पछि नाम्सिफू आएको थियो चौथो एल्बम त्यसपछि पाँचौँ एल्बम ब्लास्ट थियो एउटा चाहिँ यो नुना सुनवार बहिनीको आफ्नो निर्माता गर्नुभएको रहेछ मलाई पनि हिजो मात्रै थाहा भएको र यसको बारेमा विस्तृत जानकारी नभए पनि मैले यसको बारेमा केही प्रकाश पार्ने त अग्रजहरू हुनुहुन्छ समीक्षा गर्ने उहाँहरू हुनुहुन्छ तैपनि मैले आफूले जानेको कुरा बुझेको कुरा ब्लास्ट थियो छुट्टिएको मन बिछोडको कुराहरू छ यसभित्र के छन् भनेर त अब हामी एकछिनमा नै सुन्नेछौँ र बुझ्नेछौँ यसलाई देख्नेछौँ पढ्नेछौँ बुझ्नेछौँ यसको लागि केही चिन हामीले प्रतीक्षा गर्नुपर्ने नै हुनेछ प्लागितु चाहिँ जुन सुरुवातमा चाहिँ पाँचौँ इँटा हाम्रो थपिँदैछ हामीले गर्व गर्नैपर्छ यसको लागि एकचोटि हामी सबैजनाले ताली बजाएर यसको चाहिँ स्वागत गरौँ होला बधाई दिउँ होला भन्न चाहिँ म चाहन्छु यसमा चाहिँ जुन हाम्रो प्लागितुमा शब्द रचना चाहिँ मैले यहाँ भर्खरै देखेअनुसार हाम्रो सङ्घीय सुनवार समाज सङ्घीय समितिका समिति सङ्घका महासचिव समीर मुखिया सुनवार र जसले चाहिँ यो गीत निर्माता गर्नुभएको छ नुना सुनवार बहिनी दुईजनाको चाहिँ यो शब्दहरू मैले पाएँ यसमा यसभित्रमा चाहिँ गायिकाहरू स्वरङ्कन गर्नुहुने जो चाहिँ भाषा जान्ने पनि हुनुहुन्छ नजान्ने पनि हुनुहुन्छ मतलब त्यो चाहिँ सुनवार भाषा नजान्ने चाहिँ केही गर्न सक्दैन भन्ने पनि होइन उहाँहरूले गर्नुपर्छ उहाँहरूलाई चाहिँ गर्न सक्नुहुन्छ उहाँहरूलाई समेटेर चाहिँ हामीले ल्याउनुपर्छ है भन्ने एउटा उदाहरणले काम पनि भइरहेको छ हाम्रो निशा सुनवार बहिनी त्यसपछि महेश मुखिया सुनवार त्यसपछि यहाँ मैले हेर्नै पर्ने हुन्छ जीवन कुमार जीवन मुखिया जीवन कुमार सुनवार उहाँ त पहिला पनि एल्बम निकाल्नु भएको थियो जुन चाहिँ सुनवार भाषामा आ होपो भनेर चाहिँ उहाँले एउटा सुनवार भिजुअल चाहिँ पहिला प्रथम उहाँको नै सुनवारहरूको बिचमा आएको छ त्यसपछि पुष्कर सुनवार हुनुहुन्छ यसको गायिका मैले देखेपछि यति नै देखेँ अनि त्यसपछि नुना सुनवार बहिनी आफै पनि हुनुहुन्छ उहाँहरू सबैलाई हामी सबैको तर्फबाट शुभकामना र मेरो आफ्नो कुमसकी र मेरो व्यक्तिगत र सङ्घीय समिति सुनवार समाज सङ्घीय समितिका म कोषाध्यक्ष भएको नाताले र एउटा महिलाले यति धेरै आँट गरेर एउटा इँटा थप्न चाहिँ हामी सबैलाई प्रोत्साहन गर्नुभएकोमा शासन गर्नु हार्दिक अनुरोध गर्दछु अनि यसै क्रममा हामीले जुन ओजेलमा पारेको चाहिँ होइन गर्दै जाँदा यो बहिनीले के गर्छ गर्छ जिब्रो लडपटाउन नि सक्छ दिमाग नहुन नि सक्छ उमेरले दुई मुनि हुन पनि लाग्यो त्यही कारणले होला पाछुली भनिसके अघि नै हाम्रो यसको ब्लाखेथुङका मेन निर्मात्री र उहाँको शब्दहरू छन् हाम्रो नुना सुनवार बहिनीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु नुना सुनवार बहिनी धन्यवाद राय बहिनी र साहित्य बहिनी दुईजनालाई यसरी दिनुभएकोमा हाम्रो जारी नै रहनेछ मुखिया सुनवार साथै सुशीला सुनवार एलिना सुनवार आवाज नेपालबाट माया सुनवार विशाल चौधरी र नवीन सुनवार मेलोडी नेपाल र सन्ध्या टिभीबाट हुनुहुन्छ उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन र साथै यसैमा पनि रायल बहिनी र हाम्रो साहित्य बहिनी तपाईँहरूले नबिर्सिकन सबैजनालाई खाता ओढाएर
यहाँ स्वागत तथा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै क्रममा हाम्रो ब्राइट गोर्खाका सञ्चालक तथा सुनवार विद्यार्थी समाजका उपाध्यक्ष अमित सुनवार ज्यूलाई पनि, अमित सुनवार भाइ अथवा ज्यूजी भन्दा पनि हुन्छ मैले, ज्यूले चाहिँ जुन हाम्रो यस ब्ल्याक हेतुमा आफ्नो स्वराङ्कन स्वर दिनुभएको छ र जुन ब्ला अनि यसै क्रममा हामीले यो लोकार्पण हुँदाखेरि हाम्रो यस ब्राइडो थ्रुबाट एउटा विशेष गीत चाहिँ हामी सुन्छौँ। त्यसपछि हामी फेरि पनि कार्यक्रममा प्रवेश गर्छौँ र ट्र्याक बजाइदिनु होला प्लिज।